नमस्कार। सप्तरङ्गी टेलिभिजनको लकडाउन विशेषमा म केदार राज श्रेष्ठको यहाँलाई स्वागत छ। दर्शक महानुभावहरू, सप्तरङ्गी टेलिभिजनको यो लकडाउन विशेषमा आजसम्म यहाँ समक्ष हामीले विभिन्न व्यक्तित्वलाई राजनैतिक तथा आर्थिक विषयमा आज हामी यो विषयमा हामी कुराकानी गराउनेछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर मोहन बेरवासे, मानव रोग तथा नशा रोग विशेषज्ञ। हामी यहाँसँग कुरा उहाँ अहिले नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा कार्यरत हुनुहुन्छ। सप्तरङ्गी टेलिभिजनमा यहाँलाई स्वागत छ डाक्टर साहब। हस्, धन्यवाद केदारजी। अनि डाक्टर साहब के छ, अब अहिले त लकडाउन पनि अब लगभग 2.5 महिना भइसक्यो होइन, अब 80 दिन लगभग पुग्दैछ। अनि डाक्टर साहबको आफ्नो दैनिकी कसरी बितिरहेको छ डाक्टर साहब? त अहिले त बिरामी त चेकजाँच त भइरहेकै होला, अनि कस्तो छ डाक्टर साहब अहिले? हजुर केदारजी, अब यो लकडाउन भएर पनि अब हामी मेडिकल फिल्डको अब डक्टर भएको हिसाबले अब हामी यो कोरोना विरुद्धको वारमा अब हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहभागी हुनै परिरहेछ। अनि अहिले चाहिँ अब हामीले अलिकति बिचमा चाहिँ केही समय हाम्रो हस्पिटल ओपिडी सेवाहरू पनि बन्द रह्यो, तर अहिले आएर चाहिँ अहिले लगभग 1 महिनादेखि चाहिँ ओपिडी सेवाहरू पनि केही हदसम्म खुलेको छ र हामी अलिकति सोसियल डिस्टेन्सिङहरू गरेर बिरामीलाई कमसेकम 6 फिट पर राखेर अनि अलिकति आफ्नो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू युज गरेर मास्कदेखि फेस सिल्डहरू सबै ग्लोभ्सहरू यस्तो युज गरेर कुनै कुनै अवस्थामा बिरामीहरूलाई पिपिईहरू पनि लगाएर पनि हामीले त्यो सेवाहरू चाहिँ अहिले बिस्तारै अब त्यसलाई बढाइरहेछौँ, सेवा दिइरहेछौँ। तर पहिले जसरी हामी खुलेर बिरामीहरूको सँगै बसेर छलफल गरेर बिरामीको नजिकै बसेर उनीहरूको पीडा सुन्ने, उनीहरूलाई मद्दत गर्ने जसरी गर्न सक्थ्यौँ, अहिले त्यो मोडालिटीमा चाहिँ अलिकति चेन्ज भएको छ। हजुर डाक्टर साहब, हजुर त अब मानसिक रोगको चाहिँ डाक्टर पनि हुनुहुन्छ र यतातिर नशा रोगको पनि। अब अहिले चाहिँ विगत चैतको 11 गतेदेखि हामी बन्दाबन्दी अवस्थामा छौँ। स्कुल, कल कारखाना, विद्यालयहरू, विद्यार्थीहरू सबै बन्दको अवस्थामा छ। यो बेलामा अब यी लकडाउनमा बसेका व्यक्तिहरू, अब हामी त स्वभाव मानव जाति स्वतन्त्र रूपमा हामी हिँडडुल गर्न हामी चाहन्छौँ होइन। यो अवस्थामा अब यो लकडाउनको अवस्थामा आज 2.5 महिना भइसक्यो, सबै चाहिँ यो घरमै बस्दाखेरि यो मानसिक तनाव कस्तो किसिमको यसले असर पारेको होला डाक्टर साहब? एकदमै उपयुक्त प्रश्न सोध्नुभयो केदारजी। यो लकडाउनको पिरियड जबदेखि यो भनौँ न कोरोनाको आउटब्रेक भयो, चाइनाबाट सुरु भएर बिस्तारै सम्पूर्ण विश्वमा नेपाल लगायत र हामी जुन लकडाउनमा पऱ्यौँ, अब त्यसपछि चाहिँ अब यो हरेक किसिमका मानसिक रोगहरू चाहिँ पहिले जुन अवस्थामा थिए तिनीहरू चाहिँ अझै बढेको चाहिँ हामीले पाएका छौँ। विशेष गरेर एन्जाइटी न्युरोसिस भन्ने एन्जाइटी डिसअर्डर, जुनमा चाहिँ अलिकति मन आत्तिन्छ, मन डराउँछ, अब के नै हुन्छ, सबै सिद्धिन्छ कि अब बाँचिन्न कि भन्ने जुन खालको स्वत मनमा आउने डरको भावनाहरू, त्यस्तो खालका त्यो एन्जाइटी न्युरोसिसका रोगहरू चाहिँ अति नै बढेको पाउँछौँ हामी। त्यसै गरेर डिप्रेसनका रोगहरू पनि पहिलेभन्दा शारीरिकको अवस्थाभन्दा निकै नै बढेको अवस्थामा छ। त्यसै गरेर विभिन्न एन्जाइटी न्युरोसिस, एडजस्टमेन्ट डिसअर्डर भन्छ, त्यसपछि आएर डिप्रेसनका रोगहरू, त्यसपछि नशा सम्बन्धी कारण अल्कोहलदेखि लिएर अरू नशाहरू सम्बन्धी त्यो यो चिन्ता पिरले गर्दाखेरि सायद कतिपय मानिसहरूले त्यसको सहारा लिएर आउने समस्याहरूदेखि लिएर कडा मानसिक रोगहरू, कहिलेकाहीँ एक्युट साइकोसिसहरू भन्छ, यी सबै रोगहरू चाहिँ यथास्थितिमा भन्दा चाहिँ अहिले निकै नै बढेर गएको अवस्था पाइन्छ। र यहाँहरूले मिडियामा प्रसारण पनि गर्नुहुन्छ र सायद अब तपाईँहरू अरू पनि हुनुहुन्छ कि अब कतिपय अवस्थामा चाहिँ यही चिजहरूदेखि नै अति विरक्त भएर मान्छेले आत्महत्याको कोसिसदेखि लिएर आत्महत्या गर्नेसम्मका अवस्थाहरू चाहिँ निकै नै पहिलेको सामान्य अवस्थाभन्दा चाहिँ बढी अवस्थामा देखिरहेछ अहिले। अनि डाक्टर साहबले यो आत्महत्याको कुरा गरिहाल्नु हो, यही विषयमा म अलिकति कुरा राखिहाल्नु डाक्टर साहबसँग। अब अहिले यो अवस्थामा आत्महत्याको सङ्ख्या धेरै बढेर आइरहेको छ। अहिलेसम्म सायद 1200 प्लस भइसक्यो है, यो लकडाउनदेखि यो अवस्था आउनुको कारण के होला? फेरि अर्को कुरा, र अहिलेको अवस्थामा यो घरेलु हिंसाहरू पनि बढिरहेको अवस्था छ, यसबारेमा अलिकति डाक्टर साहबले यसो जानकारी गराइदिनुहोस्।
अहिले चाहिँ अब मान्छेहरू लकडाउन भएर फ्यामिलीमै सीमित भएको कारणले अब अलिकता पुरुषहरू पहिले अब अलिकता कमाउन जाने र अलिकता नसाहरू सेवन गरेर घरमा हुने महिलासँग हुने हिंसाहरू कम हुने अवस्थामा अहिले चाहिँ अब घरमै हुने र उनीहरूले अब सकेसम्म पाएसम्म चाहिँ नसाहरूको सेवन अब बानी पहिलेदेखिको बानी हुने र अब कतिपयले यो स्ट्रेसले गर्दाखेरि पनि त्यो लिन थालेको अवस्थाले गर्दाखेरि सायद घरेलु हिंसाहरू चाहिँ त्यसरी बढेको हुनसक्छ। अब त्यही भनिन्छ नि अब सँगै त्यो सँगै रहँदाखेरि चाहिँ अब धेरै धेरै मान्छेहरू सँगै रहँदाखेरि चाहिँ अब सबैको कुराहरू सबैसँग मिल्ने हुँदैन, त्यसले गर्दाखेरि अलिकता चित्त नबुझ्ने अब त्यसपछि अब आफ्नो कुराहरू बाजिने गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ सायद त्यो त्यसरी हिंसामा परिणत भएको अवस्था हुन सक्ने हुन्छ। किनभने अहिले हाम्रो इभन देश विदेश परदेशबाट पनि अब काम गर्न गएको मान्छेहरू सबै आएर अलि परिवारमा अब सही भएकोहरू चाहिँ एटलिस्ट अब त्यस्तो बाहिर पनि कतै जान नमिल्ने अवस्थाले गर्दाखेरि बाध्यात्मक रूपमा भए पनि कमसेकम परिवार सगोलमा हुँदाखेरि सायद अलि धेरै परिवार त्यसरी रहँदाखेरि अलिकता र यो अलि स्ट्रेसको अवस्थामा सबैको मानसिकता चाहिँ अब सही हुन गाह्रो हुने अवस्था भएको कारणले पनि घरेलु हिंसाहरू सायद त्यसरी बढेको होला। अनि जहाँसम्म लाग्छ यो अलिकता सुसाइडको कुराहरू आत्महत्याको कुराहरू यहाँले उठाइहाल्नुभयो। अहिले चाहिँ अति नै बढेको छ आत्महत्या। यसमा चाहिँ धेरै नै पाटोहरू छन्। अब एउटा मुख्य पाटो त जसरी बिरामीहरूले सेवा लिनुहुन्थ्यो पहिले नसा तथा मानसिक रोगको बारेमा हस्पिटल गएर उहाँहरूले सेवा लिनुहुन्थ्यो, त्यो चाहिँ अहिले त्यो सेवा लिन सक्ने अवस्था छैन अहिले। अहिले अब इभन कतै ट्राभल गर्नुभयो भने तपाईँलाई अब त्यहाँबाट पासहरूको जरुरत पर्ने हुन्छ, यत्तिकै निस्किनु पनि भएन, मान्छे डरले पनि निस्किँदैन, निस्किने अवस्था पनि छैन। अहिले हस्पिटल पनि सबै खुला छैनन्, हस्पिटल भए पनि चिकित्साकर्मीहरू सबै उपलब्ध छैनन् र कतिपय ठाउँमा कतिपय अवस्थामा त इभन औषधिको समेत एकदमै नपाउनेदेखि लिएर पाएको चिजहरू पनि मँगिने अथवा कसैले कालोबजारी गर्ने सम्मका अप्ठ्यारापनहरू चाहिँ छन्। त्यसले गर्दाखेरि एउटा चाहिँ अब स्वास्थ्य अवस्था नै जुन सामान्य अवस्थामा थियो त्यो बिग्रेर गयो। त्यसैले गर्दाखेरि पनि अलिकति मानसिक सन्तुलनहरू बिग्रेर त्यसले गर्दाखेरि एउटा अब डिप्रेसनका धेरै रोगीहरू सुसाइड आत्महत्या गर्ने हुँदा त्यो डिप्रेसन सबैभन्दा कमन मानसिक सबैभन्दा भनौँ न सबैभन्दा धेरैलाई असर गर्ने मानसिक रोग भएको कारणले गर्दाखेरि त्यो हिसाबले पनि आत्महत्याको केसहरू बढेका छन्। अर्को चाहिँ यसमा अलिकति हामीले आर्थिक पाटो पनि बिर्सिनु हुँदैन। मान्छेहरूले अहिले कमाउन सक्दैनन्, विदेश गएर काम गर्न सक्दैनन्, स्वदेशमै पनि आफ्नो भनौँ न जुन पेसा थियो त्यसबाट वञ्चित भएर भनौँ न घरकै एउटा सीमित उसमा दायरामा बस्नु परेको छ। त्यसले गर्दाखेरि उनीहरूको जुन आर्थिक गतिविधि थियो अथवा ऋण होला, धन होला, अथवा परिवार पाल्नुपर्ने दैनिकी गुजारा गर्नुपर्ने, अब कतिपय मान्छेहरूलाई त्यो दैनिकी गुजार्न पनि गाह्रो छ। त्यो सबै चिजले गर्दाखेरि मान्छेहरू विरक्त भएर अलिकता संसार छोडेदेखि नै सायद यो चिजबाट मुक्त हुन्छु भन्ने जस्तो उनीहरूलाई लागेर पनि एउटा क्षणिक रूपमा आवेशमा चाहिँ उनीहरूले यो गरिरहेको देखिन्छ कतिपय अवस्थामा। र कतिपय अवस्थामा औषधि छुटेको कारणले अथवा त्यही घरेलु हिंसाको कारणले गर्दाखेरि पनि आफ्नो संयम गुमाएर उहाँहरूले चाहिँ आत्महत्याको सहारा लिएको देखिन्छ। र यो दुःखका साथ भन्नुपर्छ कि अब त्यो सही बाटो त होइन, तर अहिले अब धेरै अब सायद हाम्रो कोरोनाले भन्दा बेसी मृत्यु चाहिँ अहिले दुर्घटना यही आत्महत्या यिनीहरूले गर्दाखेरि चाहिँ कोरोनाले भन्दा धेरै 10औं गुणा बेसी चाहिँ त्यसरी मृत्यु वर्णन गर्न नेपालीहरू चाहिँ बाध्य भइरहेको अवस्था छ अहिले। डाक्टर साहबसँग हामीले कुरा गर्दै अहिलेसम्म नेपालमा 15 जनाको मृत्यु भएको छ होइन। यो पनि हाम्रो लागि दुःखद हो। 4364 सङ्क्रमित भएको छ। तर यो चाहिँ कोरोनाको भन्दा पनि यो चाहिँ हाम्रो आत्महत्याको त स्थिति त भयावह भयो नि होइन डाक्टर साहब, एउटा कुरा। अर्को कुरा अहिले 3 महिना लगभग 3 महिनादेखि स्कुलहरू विद्यालयहरू बन्द छ। साना नानीहरू चाहिँ स्कुलहरू पनि जान पाइरहेको अवस्था छैन। अब मैले चाहिँ कतिपय हामी चाहिँ टिचरहरूसँग हामी रिपोर्टिङ गर्ने दौरानमा उहाँहरूसँग कुराकानी गर्ने दौरानमा 2 महिनासँग यदि बालबच्चाहरू स्कुल जान पाएनन् र पठन पाठन गर्न पाएनन् भने उनको मानसिक उसमा चाहिँ धेरै धक्का पुग्छ भन्ने कुराहरू उहाँहरूले पनि गर्नुहुन्छ। यसलाई यो बच्चाहरूको बारेमा डाक्टर साहबले यसलाई कसरी हेरिराख्नु भएको छ? बच्चाहरूको बारेमा अब यो यस्तो छ, बच्चाहरूको एउटा पठन पाठन एउटा नियमित अब उनीहरूको जुन एउटा नियमित रुटिन थियो अब त्यो चाहिँ एकदमै डिस्टर्ब भएको अवस्था छ। र त्यसले गर्दाखेरि फेरि उनीहरूको कस्तो छ भने पठन पाठन मात्रै नभएर उनीहरूको अरू आउटडोर एक्टिभिटिजहरू पनि रिज्युम हुन पाएको भए सायद उनीहरूलाई त्यति
त्यति साह्रो मानसिक असर पर्दैन थियो होला, तर अहिले उनीहरू बाहिर गएर खेल्ने अवस्था पनि छैन, सडकमा पनि जान सक्दैनन्, उनीहरू साथीहरूसँग आफ्नो साथीहरूलाई भेट्न सक्दैनन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई र एउटा एक किसिमको डर, कोरोनाले कतै भोलि हामी पनि नबाँच्ने हो कि संसारै सकिने हो कि ध्वस्तै हुने हो कि भन्ने खालको एउटा जुन डर छ। र अलि बालबच्चाले अझै सम्पूर्ण कुराहरू राम्रोसँग बुझ्न पनि उनीहरूको क्षमता वृद्धि नभइसकेको अवस्थामा त्यसले गर्दाखेरि चाहिँ अब त्यो पक्षबाट हेर्दाखेरि चाहिँ मानसिक आघात चाहिँ उनीहरूलाई अलिक बढी परेको देख्न सकिन्छ। यस्तो बेलामा त्यही भएर नै अलिकति हामी युवाहरूले, प्रौढहरूले चाहिँ अलिकति बालबच्चा र अलिकति वृद्ध अवस्थाको मान्छेहरूलाई चाहिँ अलिकति राम्रोसँग ख्याल गर्नुपर्ने, उनीहरूसँग कम्युनिकेट गर्नुपर्ने, उनीहरूको स्वास्थ्यको बारेमा अलिकति चिन्ता गर्नुपर्ने चाहिँ त्यो जरुरी छ। र बच्चाहरूलाई अलिकति यस्तो उसबाट उनीहरूलाई राम्रो अथवा यो अलिकति क्रिएटिभ खालको एक्टिभिटी जो रुममै पनि अलिकति उनीहरूलाई पेन्टिङहरू गर्न लाउने, ड्रइङहरू गर्न लाउने, घर गेमहरू उनीहरूसँगै बसेर प्यारेन्ट्सले अथवा गार्जेनहरूले खेल्ने र उनीहरूलाई अलिकति क्रिएटिभ कामहरूमा अथवा घरमै बसेर पनि अनलाइन पढाइ छ भने अनलाइनकै पढाइको कुराहरूदेखि लिएर अरू चिजहरू पनि नेटबाटै अनलाइन पढाइ नभएको अवस्थामा नेटहरू युज गरेर इन्टरनेटको माध्यमले हुन सक्ने चिजहरू चाहिँ क्रिएटिभ कुराहरू अथवा कुनै भाषा सिकाइने हुन सक्ला, हैन, कुनै अब केही कथा कविताहरू लेख्ने चिजहरू हुन सक्ला, त्यो सबै गरायो, पेन्टिङ ड्रइङहरू गरायो भने चाहिँ अलिकति उनीहरूलाई इन्गेज राख्न सकिन्छ र उनीहरूलाई जुन मानसिक आघात पुरै कन्टिन्यू भइरहेछ त्यसलाई चाहिँ कम गर्न सकिन्छ जस्तो लाग्छ। अनि डाक्टर साहब, जस्तो अहिलेको अवस्थामा जस्तो अब कसैको घरमा बुवा आमा बिरामी छ, सिरियस छ भने पनि मान्छे जान पाइरहेको अवस्था छैन। अब चाहिँ उनीहरू आफ्नो बाबुआमालाई सिरियस छ, भेट्न मलाई जानु पाउनु पऱ्यो भनेर पास माग्दा जाँदाखेरि होइन तपाईँको घरमा कोही मृत्यु भएको छ भने त्यो चाहिँ मिल्छ, नत्र बिरामी यस्तो चाहिँ भेट जान मिल्दैन भन्ने कुराहरू यसरी पनि प्रशासनले यसरी हामीलाई यस्तो गर्यो भन्ने कुरा पनि आइरहेको छ। कतिपय ठाउँमा चाहिँ आर्थिक उसले गर्दाखेरि मान्छेहरू आत्महत्या गर्न पुगिरहेको छ। यो अवस्थामा अलि सरकारले यसबारेमा कस्तो किसिमको पहल गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहबको नजरमा? सरकारले चाहिँ यो अवस्थामा अलिकति जुन अब बिरामीले जुन स्वास्थ्य उपचार पाउने बाटो हो त्यसलाई चाहिँ अलिकति सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर गाडीमै पनि त्यो बिरामीसँग जाने मान्छेहरूको नम्बरलाई सीमित राखेर चाहिँ अलिकति सहज बनाइदियो भने चाहिँ अब अलिकति केही हदसम्म भए पनि उनीहरूलाई राहत पुग्थ्यो। एउटा बाटो त्यो भयो। अर्को चाहिँ अब मान्छेहरू अहिले अब आर्थिक गतिविधि नै छैन, उनीहरूले अब कमाउन पनि सक्दैनन्, अब कमाउन नसकेपछि आफ्नो स्वास्थ्य उपचार पनि गर्न सक्दैनन्। हाम्रो सबै स्वास्थ्य सेवाहरू अब आफैले पैसा तिरेर गर्नुपर्ने अवस्थाको छ। जुन इन्सुरेन्स भनिएको छ त्यो पनि सबै इफेक्टिभली कार्यान्वयन हुन सकेको छैन। त्यो इन्सुरेन्समा दिएको दबाईहरू पनि सबै अलि जुन सस्तो दबाई छ सबैभन्दा खोजी सस्तो दबाई लिएर त्यसलाई त्यो बेच्ने प्रचलन मात्रै भइरहेछ। अलिकति गभर्मेन्टले अलिकति आर्थिक सहायता पनि जुन अरू देशहरूमा पनि गरेको देखिन्छ यस्तो बेलामा, अलिकति हर परिवारलाई जो गरिब छन्, खान सक्दैनन्, उपचार गर्न सक्दैनन्, उनीहरूलाई आर्थिक राहतै दिएर भए पनि र अलिकति सर्वसाधारणहरूलाई अलिकति हिँड्न डुल्नदेखि लिएर अब आर्थिक गतिविधिहरू पनि अलिकति सोसियल डिस्टेन्सिङहरू मेन्टेन गरेर चाहिँ गर्न सक्यो भने चाहिँ सायद यसमा अलिकति राहत हुन्थ्यो होला। गभर्मेन्टले खास रोक्नुपर्ने, टेस्ट गर्नुपर्ने जुन इन्डियाबाट आइरहेछन्, विदेशबाट आइरहेछन्, उनीहरूलाई जुन रूपले ह्यान्डल गर्नुपर्ने त्यो चाहिँ गर्न सकिरहेको छैन। तर जुन नागरिकहरू घरमा बसिरहेछन् 2-3 महिनादेखि, अब उनीहरूलाई चाहिँ अब भनौँ न एक किसिमको कडा नियमहरू ल्याएर पेलिरहेको जस्तो अवस्था मात्रै देखिन्छ अहिले हेर्दाखेरि। अनि डाक्टर साहब, अब अहिले त लकडाउन छ, देश आर्थिक चाहिँ चलखेल पनि हुन पाइरहेको अवस्था छैन। यदि भोलि लकडाउन खुकुलो भएर अलिकति आर्थिक गतिविधिहरू सञ्चालन हुन आएपछि त्यो बेलामा यी आर्थिक गतिविधि सञ्चालन गर्ने मानिसहरूको लागि कस्तो किसिमको स्ट्रेस आउला त्यो बेलामा? जस्तो अब ब्याङ्कका ब्याजका कुराहरू आउलान्, यदि चाहिँ कोही घर भाडामा बसेर चाहिँ अब व्यापार गरिरहेको छ भने घर भाडाको कुराहरू आउला, यावत कुराहरू झन् बढी तनाव हुन्छ जस्तो लाग्छ कि डाक्टर साहबको नजरमा कस्तो लाग्छ यसमा? बिल्कुल, यहाँले एकदमै सही प्रश्न उठाउनु भयो। अहिलेको मानसिक अवस्था, अहिलेको सुसाइडको रेटहरू अथवा अहिले जुन मानसिक अवस्था बढेको कुराहरू गऱ्यौँ, यसलाई चाहिँ अब हामीले अहिले भन्दाखेरि टिप अफ द आइसबर्ग भन्ने हुन्छ। यो आइसबर्गको जुन मेन बल्क छ त्यो त अझै पानी मुनि नै छ, सतह मुनि नै छ। त्यो अब आइसबर्गको बल्क भन्नाले जुन यो मानसिक अवस्थाको इम्प्याक्ट हो, यसको जुन असर छ, त्यो सुसाइडदेखि लिएर सबै मानसिक रोगहरू बढ्ने कुराहरू, त्यो मेन अझै सतहमा आउनै बाँकी छ।
अब सायद आर्थिक गतिविधिहरू सुरु नै भए पनि अब त्यसको इम्प्याक्ट त अझै केही कयौँ महिनासम्म सायद वर्षसम्म पनि बढ्दै गएर अनि त्यस पश्चात मात्रै सायद हामी पुरानो अवस्थामा फर्किन्छौँ होला, किनभने यसले त अब यति धेरै मान्छेलाई असर गरेछ कि अब त्यो कल्पना गर्न पनि सायद गाह्रै हुन्छ होला अहिले। हजुर सरले डाक्टर सरले भन्नुभयो कि डिप्रेसनका कुराहरू अब बढ्दै जान्छ भन्ने कुराहरू गर्नुभयो। भर्खरै कपिलवस्तुमा त्यत्रो घटना घटेको छ, 5-5जनाको मृत्यु भएको छ। सल्यानमै भर्खरै चाहिँ एउटा चाहिँ श्रीमतीले आफ्नो श्रीमानलाई हत्या गरेको कुराहरू पनि आइरहेको छ। यी हत्याहरू अब यो कहिलेसम्म बढ्दै जाने क्रम छ र यो चाहिँ स्टेबल बस्ने कहिलेसम्म होला डाक्टर साहब? अब यो अलिकति अब यस्तो हत्या हिंसाहरू अब यस्तोहरू रोकिनलाई चाहिँ अलिकति आर्थिक उहरू पनि अलिकति सामान्य अवस्थामा हुन जरुरी हुन्छ। हर उसमा अब नियम कानुन मात्रै बनाएर हुँदैन, मान्छेहरूलाई अलिकति अब त्यो एउटा बाँच्ने अनि आफ्नो कमसेकम क्षमता अनुसारको काम गर्ने, क्षमता अनुसारको आर्थिक गतिविधि गर्ने, इन्गेज हुने, त्यो भनौँ न त्यो कुराहरूलाई चाहिँ त्यो पुरा हुन सकेन भने चाहिँ अब यस्तो खालको मानसिक रोगहरू, मानसिक तनावहरू, अवस्थाहरू, नशा सेवन गर्नेदेखि लिएर घर परिवारमा घरेलु हिंसाहरूदेखि लिएर समग्र मानसिक समस्याहरू चाहिँ बढ्दै जाने नै हुन्छ त्यस्तो अवस्थामा। त्यही भएर अब सरकारले जति भनौँ न यस्तो खालको समस्याहरूलाई आर्थिक गतिविधिका कुराहरूदेखि लिएर आर्थिक विपन्नताका कुराहरू अथवा औषधि सेवन, उपचार र सेवन गर्न पाउने जुन सामान्य मान्छेको अधिकार हो तिनीहरूलाई अब मेन्टेन गर्दिन जति राम्रोसँग सक्यो त्यति त्यो खालको क्षतिहरू कम हुन्छ भने अब यही स्थितिमा हो भने त त्यो क्षति हामीले सोचे भन्दा पनि बेसी हुन जान्छ। यो अवस्थामा ती घरमा बसेका साना चाहिँ बालबच्चाहरूलाई र उहाँका अभिभावकहरूलाई डाक्टर साहबले के सल्लाह दिन चाहनुहुन्छ? हजुर अब यस्तो अवस्थामा चाहिँ यस्तो छ, अब यो कोरोनाले अहिले भनौँ न कोरोनाले गर्दाखेरि आएको विपदको अवस्था भए तापनि अब यसका केही पोजिटिभ पाटाहरू पनि छन्। अहिले अब नेचरको कुरा हामीले गऱ्यौँ भने चाहिँ अलिकति नेचरले एक किसिमको अलिकति नेचर आफ्नो पुरानो अवस्थामा फर्किनलाई एक किसिमको मौका पाएको जस्तो अवस्था छ अहिले। अब मान्छेले जुन जति भनौँ न जनावर, समुद्रदेखि लिएर जङ्गलमा बस्ने जनावर, जीव जनावरप्रति जति उनीहरू मान्छेहरू हामी क्रुल छौँ एनिमलहरूप्रति, अब त्यो अवस्था पनि अहिले हेर्दाखेरि चाहिँ अलिकति भनौँ न समग्र नेचरलाई नै अलिकति भनौँ न त्यसलाई फेरि अलिकति आफ्नो पुरानो अवस्थामा फर्किनलाई मद्दत गरे जस्तो लाग्छ। भनिन्छ यो ओजोन लेयरमा जुन पाल परेको थियो त्यो पनि अहिले टालिएको छ, यो पोल्युसनहरू कम भएर भनिएको छ। त्यही हिसाबले अब सबै चिज नेगेटिभ छैन, त्यही भएर सबै चिज नेगेटिभ सधैँ हुने पनि होइन। जस्तो इतिहासको कुराहरू गऱ्यो भने पहिले पनि विभिन्न खालका यस्ता रोगहरू आएका थिए, स्पेनिस फ्लूहरू आएर भनौँ न आजभन्दा 70-80 वर्ष अगाडि करोडौँ मान्छेको मृत्यु भएको थियो। अहिले त कमसेकम त्यो हामी लाखौँमा भनौँ न सुरुवाती लाखौँमा त्यस्तो छ। र फेरि यस्तो पेन्डेमिक यस्तो रोगहरू सधैँ रहेको रही सधैँ धरतीमा अब यो कहिले नजाने भन्ने हुँदैन। यिनीहरूको केही अवस्थाहरू हुन्छ र केही समय कहिलेकाहीँ 1-2 सालसम्म पनि यिनीहरूको असरहरू देखिन सक्छ, तर लङ टर्म सधैँ बसेको चाहिँ सायद नहोला। त्यो भाइरसको जुन जिन छ त्यसमा अलिकति परिवर्तन हुँदै गएर पछि चाहिँ अब सायद खोपहरू पनि विकास होला। त्यसले गर्दाखेरि चाहिँ सधैँ नै हामी यसरी नै खुम्चेर सङ्कुचित भएर चाहिँ बस्नुपर्ने अवस्था रहँदैन। त्यही भएर यसको पोजिटिभ पाटाहरू अब मान्छे आफ्नो घर परिवारदेखि आफ्नो समग्र आफ्नो बालबच्चा, श्रीमती, छोराछोरी, बाबामादेखि जुन टाढा भएर बसिन्थ्यो, बिजी भइन्थ्यो, त्यो हिसाबले गर्दाखेरि अलिकति जुन त्यो खालको एउटा क्लोजनेस आएको छ बाध्यताले भए पनि अलिकति यसलाई चाहिँ त्यो हिसाबले सदुपयोग गर्यो, आफ्नो भनौँ न बाबाआमाको सेवा गर्यो, आफ्नो बालबच्चाहरूसँग समय बितायो, आफ्नो परिवारहरूसँग समय बितायो, सायद यो मौका पुनः नआउला। अर्को भनौँ न 2-4 महिनापछि यही अवस्था नरहन सक्छ। त्यही भएर अलिकति त्यसको पोजिटिभ पाटोहरूलाई बुझौँ र नआत्यौँ, क्रिएटिभ कुराहरू गरौँ र जे चिजको पनि अहिले रात छ भने भोलि दिन त अवश्य नै फर्केरै आउँछ। त्यही भएर त्यो अब यति नै अन्त्य हो, यही नै हो, योभन्दा अरू केही हुँदैन, राम्रो हुँदैन भनेर चाहिँ त्यसरी नेगेटिभ भएर चाहिँ नसोचौँ भन्न चाहन्छु। अनि डाक्टर साहब अब हाम्रो नेपाल सरकारले यो लकडाउन अलि छिटो गर्यो भन्नेमा तपाईँ कति सहमत हुनुहुन्छ? यो छिटो गर्नुपर्ने भयो कि अलिकति ढिलो गर्नु, अझै अलिक पछि गर्नुपर्ने थियो? अर्को कुरा अब यो लकडाउनको मोडालिटी अब कस्तो किसिमको अलिकति परिवर्तन गरेपछि अलिक स्ट्रेसका कम हुने कुराहरूमा अलिक कम हुन्थ्यो कि आत्महत्या गर्ने कुराहरू अलिक कम हुन्थ्यो, यसको मोडालिटीलाई अलिकति कस्तो किसिमको मोडालिटी गर्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ डाक्टर साहबलाई? हजुर
हजुर हजुर पक्कै पनि यो लकडाउन अब छिटो भयो कि भन्ने कुरामा त अब अहिले आएर भन्न चाहिँ सजिलो हुन्छ, तर त्यति बेलाको अवस्थामा अब गभर्मेन्टमा पनि अब हामी जस्तै मान्छे बस्ने हुन्, उनीहरूले पनि अब त्यस्तो अब यो पछि कसरी जाला भनेर त्यसरी यकिनै गर्न अगाडि सक्दैनन्। त्यही भएर अब छिटो भयो भन्न त अलिक गाह्रो छ, तर अलिकति मान्छेहरूलाई तयारी दिएर लकडाउन चाहिँ गरिएन, त्यो चाहिँ डेफिनेटली अलिकति त्यति बेलाको अलिकति भनौँ न विचार नपुर्याएर गरिएको अवस्था थियो। त्यो यहाँ मात्रै भएन, इभन इन्डियामा पनि त्यही देखियो। पछि उनीहरूले ट्रेन खुलाएर नै आफ्नो मजदुरहरूलाई सबै ठाउँतिर पुर्याए, जुन तर त्योभन्दा अगाडि नै मान्छेहरू धेरै मरिसकेका थिए, दुःख पाएर, खान नपाएर, भोक, सबै कुराहरूले। अब त्यस्तो अब यहाँ पनि त्यस्तै अवस्था रह्यो सायद लकडाउनले भन्दा। त्यसले भनौँ न यो कोरोनाको एक किसिमको आतङ्क अनि लकडाउनको पीडा, त्यसले चाहिँ बढी मान्छेहरू मरेको अवस्था छ, दुःख पाएको अवस्था छ अहिले हेर्दाखेरि। त्यही भएर अब लकडाउन डेफिनेटली खुकुलो त पार्ने, तर खुकुलो पार्ने भनेर एकदमै पहिले जस्तो अवस्था थियो हामी त्यस्तो अवस्था पक्कै पनि जाने होइन, र सबै चिज खोल्ने पनि होइन। जे चिज अनलाइन हुनसक्छ, नेटबाट हुनसक्छ, त्यो चिजलाई त्यसैलाई नै इन्करेज गर्ने हो। र जे चिजहरूलाई चाहिँ अलिकति भनौँ न डाइरेक्टली प्रत्यक्ष सहभागी हुनुपर्ने हुन्छ मान्छेहरू एकअर्कासँग, त्यस्तोमा चाहिँ अलिकति सोसियल डिस्टेन्सिङहरू मेन्टेन गर्नु पर्यो। अरू गाडीहरूमा पनि अलिकति भनौँ न हरेक सिटमा दुईजना तीनजना पनि होइन, बरु सायद एक सिट बिराएर मान्छेहरू राख्ने कि, तर सबैले मास्क लाउनु पर्यो पब्लिक प्लेसेसहरूमा। र भनौँ न अलिकति हस्पिटलहरूमा अथवा जहाँनिर सार्वजनिक स्थानहरू छ त्यहाँ चाहिँ अलिकति एकदमै सोसियल डिस्टेन्सिङहरू मेन्टेन गर्ने, अलिकति हाइजिनको कुराहरू, साबुन पानीले हात धुनेदेखि लिएर आफ्नो डिसेनिटाइज त्यो गरिराख्ने, आफ्नो ऊहरू भनौँ न सम्पर्कमा आएको हात खुट्टा जिउ शरीरका भागहरू, त्यो सबै कुराहरूलाई मेन्टेन गर्न सकियो भने सायद यो खालको एकदमै त्यो सङ्कुचित भएर घरमै बसिराखेर मात्रै निको हुन्छ भन्ने कुरा मात्रै होइन यो। र एउटा अझै डरलाग्दो र अझै गम्भीर हुनुपर्ने कुरा चाहिँ अब अहिले इन्डियाबाट हाम्रो अब दाजुभाइहरू विदेशबाट अब सबै आउनु भएको छ, गाउँ गाउँमा पुग्नु भएको छ उहाँहरू, र अलिकति त्यो हिसाबले उहाँहरू पनि अलिकति सतर्क, आफै पनि सतर्क हुने, र उहाँहरू जहाँ बस्नुहुन्छ त्यहाँको कम्युनिटीले, त्यहाँको समाजले, त्यहाँको ओडाले पनि अलिकति उहाँहरूको एक्टिभिटीमा चाहिँ अलिकति निगरानीहरू बढाउने, र कुनै शङ्कास्पद त्यस्तो केस भएमा तुरुन्तै चाहिँ अलिकति यो पिसिआर टेस्टहरू गरिहाल्ने, जुन अहिले गभर्मेन्टले त्यति गरेको देखिँदैन, र उनीहरूले अझै झन् बिस्तारै त्यो कुराहरूलाई कम गर्ने कुराहरू गरिरहेछन्, जुन चाहिँ अलिकति दुःखद छ। त्यस्तोलाई मेन्टेन गरेर सोसियल डिस्टेन्सिङ गर्दै अलिकति आर्थिक गतिविधिलाई चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। एउटा अब यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भर्खरै यो 21 गते एउटा क्वारेन्टाइनलाई सबैलाई सूचना जारी गरेको थियो सर। अब चाहिँ 14 दिन क्वारेन्टाइनमा राखेर त्यस्तो केही सिम्टम्स छैन भनेपछि सबलाई घर फर्काइदिने एउटा कुरा यो। अर्को कुरा अहिले यो जति पनि क्वारेन्टाइनहरू छ त्यो व्यवस्थित भएन, त्यो राम्रो छैन, सुविधाजनक छैन, सबै भद्रगोल छ, बाख्राहरू राखेको जस्तो चाहिँ क्वारेन्टाइनहरू बस्नेलाई राखिएको छ भन्ने कुराहरू पनि आइरहेको छ। र यो पिसिआर र आरडिटी पनि चेक भइरहेको छ। यो चेक जाँच र यो क्वारेन्टाइनको बारेमा यो जो आइरहेको छ समाचारहरू, यसलाई डाक्टर साहबले कसरी हेरिराख्नु भएको छ? हजुर, मैले यसलाई कसरी हेरेको छु भने यो जुन क्वारेन्टाइनको अवस्थाको कुरा गर्नुभयो त्यो एकदमै दुःखद छ। अब यहाँ चाहिँ कस्तो भएको छ भने पेपरमा सबै चिज ठिक छ भन्ने देखाइएको छ, तर त्यहाँ गएर अलिकति हामी जो कोहीले पनि त्यो कुरालाई हेऱ्यौँ देख्यौँ भने अब यति चित्त नबुझ्दो अवस्था छ कि मान्छेहरू त्यो क्वारेन्टाइनमा बाट भाग्ने, लुकेर रातभरि घर बस्ने, फेरि दिउँसो आएर क्वारेन्टाइनमा बस्ने गर्नुपर्ने नै भने जस्तो अवस्था छ क्वारेन्टाइनको अवस्था हेर्दाखेरि। जस्तै यो अब यो विशेष गरी बाँकेको अथवा इभन हाम्रो अब दाङको त मैले हेर्नु पाएको छैन, बाँकेको अथवा यो तराई बेल्टको जतिपय क्वारेन्टाइनहरूको अवस्था छ, त्यो पुरानो स्कुलहरू अथवा पुरानो कुनै अफिसहरू त्यो अब त्यस्तोहरूलाई बनाइएको छ। स्कुलमा त्यो बच्चाहरू त्यो भनौँ न 4-6 घन्टा बस्नलाई पढ्नलाई बनाइएको स्कुल हुन्छ, 1-2टा टोयलेट हुन्छ, एउटा धारा हुन्छ। अब त्यसैलाई चाहिँ हामीले क्वारेन्टाइन बनायौँ, व्यवस्थापन गऱ्यौँ भनेर अब भनौँ न त्यो जुन व्यवस्थापकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसमा एकदमै गौरव गरिराख्नुहुन्छ। तर मैले हेर्दा त त्यो बिल्कुलै यो सायद वर्ल्डमा अब यति साह्रो गुज्रेको क्वारेन्टाइनहरू नेपाल बाहेक अन्त कतै कमै नै होलान् जस्तो लाग्छ। त्यस्तो अन्तको क्वारेन्टाइनहरू त्यसरी हेर्न त पाइएको छैन, तर त्यसमा जुन उहाँहरूले जुन भन्नुभएको हुन्छ जे सेवा सुविधाहरू क्वारेन्टाइनमा हुनुपर्ने भन्नुहुन्छ त्यो मलाई लाग्दैन त्यस्तो खासै त्यो कुनै सन्तोषजनक रूपमा कहीँ पनि त्यो क्वारेन्टाइनको त्यस्तो व्यवस्थापनहरू चाहिँ राम्रो भएको चाहिँ छैन, कहीँ पनि छैन त्यस्तो। त्यसले गर्दाखेरि नै कतिपय
क्वारेन्टाइनबाट पनि सायद रोग सरेको होला, सर्छ पनि होला अझै पनि, यदि त्यस्तो खालको क्वारेन्टाइनमा उहाँलाई बस्नलाई बाध्य पारियो भने। र टेस्टहरूको बारेमा पनि अब जुन यो अब आरडिटी जुन टेस्ट छ त्यो अझै अलिकति संसारभरि नै अन्त अब त्यो गर्न छोडिएको छ, यो अलिकति रिलायबल पनि छैन भन्ने कुराहरू आएको छ। तर अब यहाँको गभर्मेन्टले अब थाहा छैन, यहाँको सरकारले अब यहाँको उहरूले अब कुन स्वार्थले उहाँहरूले यो कन्टिन्यू नै गरिराख्नु भएको छ। अनि अब पिसिआर चाहिँ जसलाई गर्नुपर्ने हो, अब त्यो कतिपय अवस्थामा यी हाम्रो हस्पिटलमा हाम्रो डाक्टर साथीहरू नै बिरामी हुँदा पनि त्यो गर्न नपाएको हाम्रो तिथो यथार्थहरू छ हाम्रो मेमोरीमा। उहाँहरू बिरामी हुनुहुन्थ्यो तर पिसिआर गर्न भनेपछि अब कहिले के छैन, कहिले ट्रान्सपोर्ट मिडिया छैन, कहिले किट छैन। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तमा छौँ। अब अहिले यो परिस्थितिमा जस्तो सुगरको बिरामीहरू, अब त्यसपछि प्रेसरको बिरामीहरू, उहाँहरूलाई त तनाव पनि त्यति चाहिँ राम्रो हुँदैन उहाँहरूको स्वास्थ्यको लागि। उहाँहरूको लागि डाक्टर साहबले कस्तो किसिमको सल्लाह दिन चाहनुहुन्छ? हजुर हजुर, सुगर प्रेसर बिरामीहरूको लागि यो अवस्थामा। यो अवस्थामा आत्तिन बढी हो, समयको लागि हो, सधैँभरि यो अवस्था रहन्न। औषधिहरू त्यस्तो नपाउला, पछि फ्याक्ट्री नै बन्द होला भनेर त्यसरी भए जति औषधि एकैचोटि खरिद पनि नगर्ने। अब हुनसक्छ भने कहिलेकाहीँ 1-2 महिनाको स्टक राख्न सक्ने, प्यानिकी अवस्थामा दौडेर जताबाट नि उ गरेर औषधिकै लागि भनेर मरि हत्या गरेर त्यस्तो नगर्ने। जति तनाव भयो त्यति सुगर मानसिक रोगहरू सबै नै बढ्ने हुन्छन्। त्यही भएर तनावमा नबस्ने, अलिकति आफूलाई जे चिजमा आफ्नो मन भुल्छ, मन सन्तुष्ट हुन्छ त्यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिने र त्यो चिजमा अलिकति समय बिताउने, आफ्नो हबिजहरूलाई चाहिँ पुनर्जागृतिहरू गराउने र नियमित जुन खान भनिएको छ त्यो चाहिँ नजिकैको औषधि दोकानहरूबाट अब त्यो जसरी सम्भव छ त्यसरी ल्याएर चाहिँ सकेसम्म त्यो दबाईलाई चाहिँ नटुटाउने। मानसिक रोगको दबाईहरू चाहिँ अब कतिपय अवस्थामा छुटाउँदाखेरि गाह्रो हुन्छ, त्यही भएर सकेसम्म ती दबाईहरूलाई चाहिँ अरू चिजलाई कम्प्रोमाइज गरे पनि त्यो चिजहरूलाई नगर्ने। तर एकदमै त्यो होर्डिङ तरिकाले भए जति 4-6 महिनालाई नै भन्ने आत्तिने, ऋणधन गरेर गर्ने नगर्ने। र अब केही समय अब सायद अब गभर्मेन्टले पनि बिस्तारै अब चिजहरूलाई चाहिँ अलिकति सहज र सरल पक्कै पनि बनाउँदै नै लग्ला। अब संसारभरिको ट्रेन्ड नै त्यस्तै नै छ। त्यही भएर अब नआत्तिने, अब यस्तो बेलाले नै त्यसको सदुपयोग गर्ने, अलिकति आफ्नो फ्यामिली मेम्बरहरूसँग, आफ्नो नातागोता, आफ्नो साथीभाइ, इष्टमित्रहरूसँगको जुन चाहिँ तिनीहरूसँगको सम्पर्कलाई चाहिँ अलिकति राम्रो बनाउने, दह्रो बनाउने। यो चाहिँ यसलाई चाहिँ दुःखको घडी भन्दा पनि अर्कै खालको मौका जस्तो गरी चाहिँ यसलाई सदुपयोग गर्न सक्यो भने चाहिँ सायद यो भनौँ न मानसिक समस्या लगायत यो सुगर प्रेसर सब यो क्रोनिक रोगहरूको समस्याबाट पनि मतलब सजिलै यो कोरोनाको यस्तो भयावह अवस्थामा चाहिँ अलिकति भनौँ न यसले गाह्रो त्यति धेरै नबनाउला त्यसरी लियो भने। अन्तमा सप्तरङ्गी टेलिभिजन हेरेर बस्नुभएको दर्शक महानुभावहरूलाई यहाँ डाक्टर साहबले आफ्नो यो अवस्थामा तनावमुक्त हुनको लागि कस्तो किसिमको सल्लाह दिन चाहनुहुन्छ डाक्टर साहब? हजुर, त्यही मैले फेरि पनि भने यो चाहिँ टेम्पोररी अवस्था हो। यस्तो इतिहास हामीले हेऱ्यौँ भने यस्तो खालको भनौँ न यो पेन्डेमिकहरू चाहिँ धेरै रोगहरू भाइरलहरू चाहिँ करोडौँ मान्छेहरूको ज्यान गएको अवस्थाहरू छ। त्यो हिसाबले यति साह्रो छैन। अहिलेको मोर्टालिटी त अझै यसको बिस्तारै अब पहिलेभन्दा अलिकति कम मोर्टालिटी भएको नै देखिया छ। त्यसमा पनि अलिकति एक्सट्रिम एजहरूमा बाहिरतिर बढी असर गरेको भनिया छ। तर हाम्रो इन्डिया नेपालको ट्रेन्ड हेऱ्यो भने चाहिँ अलिक यङ एजहरूमा नि अलिकति मोर्टालिटी यो मान्छेहरू बितेको देखिन्छ। सायद त्यो अलिकति आत्तीय तनावमा भएर अथवा खान नपाएर अथवा अरू कोमर्बिड अरू रोगहरू रिसर्च गरेर त्यो कुराहरूलाई प्रुभ गर्नुपर्ने हुन्छ। तर यसलाई मैले अघि नै भने यसलाई चाहिँ दुःखदको बेला हो, तर यसलाई चाहिँ अलिकति मौकाको जस्तो भनौँ न यो खालको यो एउटा भिन्नै परिस्थिति, भिन्नै समयलाई चाहिँ भिन्न हिसाबले यसलाई लियो, पोजिटिभली यसलाई लिन सक्यौँ भने अब यसले जुन अघि नै मैले कुरा गरेँ नेचरलाई अलिकति फाइदा भएको छ। अलिकति हामी मान्छेहरू कति हाम्रो त्यस्तो टाइट रुटिनबाट पनि सबै चिज मान्छेको कन्ट्रोलमा छैन भन्ने कुरा पनि यसले मान्छेलाई ज्ञान दिएको छ। त्यही भएर अलिकति आफ्नो लाइफलाई भनौँ न त्यसलाई अलिकति रिएनालाइसिस गर्न सकिन्छ यो मौकामा।
अवस्थामा अलिकति आफन्तहरूसँग इष्टमित्रहरूसँग सम्बन्धलाई गाढा बनाउन सकिन्छ, आफ्नो परिवारहरूलाई चाहिँ टाइम दिन सकिन्छ र अलिकता जुन हामीले अलिकता बिजी भएको अवस्थामा जुन गर्दैनौँ एक्सर्साइज योगाहरू गरेर आफ्नो शरीर तन मनलाई चाहिँ बलियो पार्न सकिन्छ जस्तो लाग्छ। त्यही भएर सबै कुरा निराशा मात्रै दुःख मात्रै भनेर चाहिँ यसलाई लिनु हुँदैन जस्तो लाग्छ। हस्त समय र संवादको लागि सप्तरङ्गी टेलिभिजनको तर्फबाट डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। हस् केदारजी, यहाँले मलाई यो मौका दिनुभयो सबै समक्ष चाहिँ आफ्नो कुरा राख्ने, यसको लागि सप्तरङ्गी स्वयंलाई पनि म धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, भर्खरै यहाँ समक्ष हामी डाक्टर मोहन बेलवासेलाई यहाँहरूको समक्ष प्रस्तुत गऱ्यौँ। यो अवस्थामा सबै सम्पूर्ण डाक्टर साहबको सल्लाहअनुसार सबैलाई आफ्नो चाहिँ मानसिक चिन्ताबाट मुक्त हुनुको लागि उहाँले धेरै सल्लाह सुझावहरू दिनुभएको छ। त्यसैलाई नै यहाँले अनुसरण गर्नुहुन हामी पनि यहाँलाई अनुरोध गर्दछौँ। दर्शक महानुभावहरू, अब हामी यो सप्तरङ्गी टेलिभिजनको लकडाउन विशेषबाट अहिलेलाई हामी यहाँहरू बिदा हुन्छौँ। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन। नमस्कार।